नामी देशका ऋषिदेखि विकसित बौद्ध संस्कृतिको नामी देशका ऋषिदेखि विकसित बौद्ध संस्कृतिको जोगाउँ हाम्रै खुवालुङ इतिहास जोडिने किराँतीको जोगाउँ हाम्रै खुवालुङ इतिहास जोडिने किराँतीको मूल एउटै भोट बर्मेली जादु गर्ने चोखो भाषा मूल एउटै भोट बर्मेली जादु गर्ने चोखो भाषा पारुहाङ र सुम्निमाको विशेषता नै प्रकृति पूजा पारुहाङ र सुम्निमाको विशेषता नै प्रकृति पूजा सेलो गाउँदा साहित्य रचुन हेरुन मिथिला र थान्का सेलो गाउँदा साहित्य रचुन हेरुन मिथिला र थान्का आउँदा पुस्ता छोरा नाति घुमुन स्वयम्भु स्तुपा आउँदो पुस्ता छोरा नाति घुमुन स्वयम्भु स्तुपा यस अवसर प्रदान गर्नुहुने आयोजक संस्थाका सम्मानीय संयोजकज्यू साथै सक्षम साक्षी एवं निष्पक्ष निर्कुल गर्ने निर्णायक मण्डल मेरा प्रतिस्पर्धीसँगै परिचित अपरिचित मित्रहरू र आदरणीय दर्शकवृन्द भाषा संस्कृति र साहित्य कला संरक्षण र पुस्तान्तरण भन्ने विषयको शीर्षकमा बोल्न हाजिर भएको वक्ता म रोहित थामी कालिन्चोक 2 दोलखाबाट सेवा तथा स्वागतम भन्न चाहन्छु। विशेषत समाज र राष्ट्रको तत्कालीन जीवन र प्राचीन सभ्यता नै संस्कृति हुन्। हरेक समुदायको चिनारी वा चिनो झल्काउने भाषा हुन् भने हरेक राष्ट्रमा निर्मित सुन्दर कला र सिर्जिएका साहित्यहरू प्रष्ट ऐतिहासिक अस्तित्वहरू हुन्। यसै गरी यहाँका बहुजातिहरू यहाँका बहुसमुदायहरू चम्किला तारा जस्तै राष्ट्रभित्रका राष्ट्रहरू हुन् जसले भारोपेली र भोट बर्मेली परिवारका महामुखबाट आफ्नै लय लवजका 131 भाषामा मन्तव्य सार्छन्। एसियाकै मध्य चिडियाघर चर्चित महाभारत पर्वत तथा शिवलेख पर्वतकै उत्पत्तिमा हुर्किएका सभ्य भाषामा भन्दा मङ्गोल अथवा सर्वपरिचित नाम किराँत वंशका संस्कृतिहरू पारुहाङ सुम्निमा र एलम्बरका विरासतहरू जीवित छन्। ककसेस पहाडबाट सिन्धु घाटी सङ्गम हुँदै मौलाएका आर्य संस्कृतिहरू र तिनका पूर्वज मान्ने काली कबिला वासुकी कर्कटहरूका विरासतहरू नेपालमै आश्रित रही विकसित भइरहेका छन्। विश्वकै शान्ति प्रवर्तक महामानव सिद्धा बुद्धका चिन्हहरू लुम्बिनी स्वयम्भू बौद्ध तथा चारुमती बिहारहरू जस्ता उत्कृष्ट कला कौशल विदेशीका आँखामा झलझली झल्किरहेका छन्। पञ्चे बाजा र धिमे डम्फूसँगै मुरली मारुनीमा खुट्टा उचाल्दै नाचेका पर्यटकहरू मोहित पार्ने हाम्रा भातृत्व र समानता दर्शाउने उत्कृष्ट कलाहरू सअस्तित्वमा सम्हालेर राख्दा के हुन्छ? हामी सबैलाई थाहा छ पशुपतिको दर्शन र कर्णालीको जगमा उभिएको नेपाली खस भाषा बोल्दा गर्व लाग्छ त। हाम्रो जिउँदो जीवनलाई मिठो बनाइदिने साहित्य र अनेक भूगोल वर्ण लिङ्गका मानिसहरूलाई सुमधुर प्रीति गाँसिदिन्छ साहित्यले पनि। त्यसै गरी मेलापात घाँस दाउरा पानी पँधेरो जस्ता भाकाहरूले हाम्रो जीवनलाई नजिक्याउँछ र पूर्वको चण्डी होस् या पश्चिमको देउडा हिमालको च्याब्रुङ होस् या तराईको झिझिया हामी सबैलाई एकै ठाउँ मित लगाइदिन्छ। यसो हुँदा हामीलाई काठमाडौँको क्लब र डिस्को बारहरूको डान्सले भन्दा हामीलाई धेरैभन्दा धेरै गाउँकै रोदी र मारुनी नाचले लठ्ठ बनाउँछ मुख हुन्छौँ। यसो भनिरहँदा यसको गुणगान गाइरहँदा म आफैलाई दुःख पनि लाग्छ। यस अर्थमा कि हाम्रो गृहदेशभित्रै वर्षौँदेखि उकुस मुकुस भइरहेका धेरै सांस्कृतिक विभेदका घाउहरू छन् जुन हाम्रो प्रगतिको तगारो बनिरहेको छ। आदरणीय निर्णायकज्यू, अब हाम्रो भाषा संस्कृति तथा कला साहित्य संरक्षण र
पुस्तान्तरण गर्न आवश्यक छ। किन सधैँ अरूको पछि लागेर बरालिँदै मुन्टो बटार्ने हामी? नाक र नस्ल छाम्दै व्यवहार बदल्ने यहाँका फटाहा शासकहरूलाई पनि बुझाइदिउ न हाम्रो विशेषता के हो भनेर। कति जाने वर्षै पछि सिंहदरबार अगाडि धर्ना बस्नु मेरो संस्कृतिमाथि अतिक्रमण भयो भनेर। कति जानु माइतीघर मण्डलमा देउसी भट्ट्याउँदै नारा लिएर हाम्रो भाषा साहित्यमाथि अन्याय भयो भनेर। के हाम्रो भाषा साहित्य संस्कृति जोगाउने हाम्रो प्रमुख मुख्य कर्तव्य होइन र पहिलो कर्तव्य हो? सबैभन्दा पहिला त पद र पैसाको लोभमा हाम्रो संस्कृति बेच्ने र मासी खानेहरूलाई हामीले के सजाय दियौँ र? हामीले दसैँमा शान्ति र तिजमा सहिष्णुता पहिरिएका छौँ। यो देशको नस्लभेदी शासकहरू र तिनका आसेपासे पहरेदारहरूले यो बुझुन् हामीले उदौलीमा कोसेली र लोसारमा टिको थाप्नु दक्षिणा लिएर आऊ भनेका छैनौँ। बस दुई दिन छुट्टी मिलाउँदा के हुन्छ? साम्प्रदायिकता भड्किन्छ? यसो हुँदा यो गम्भीर कुरालाई बुझ्नु जरुरी छ। हाम्रा मान्छेहरू रामायण र महाभारतका गफ मात्र पिट्न सिपालु छन्। मुन्दुम र सिलोके पालोकेका कथाहरू बिर्सिसके र बाह्र देउता र भूमे चुर्कुन देवामा जपिने हरफहरू मन्त्रहरू भुलिसके। अब यापती छुकु र सुनारी आजीका डोबहरू खोज्नुपर्छ हामीले। हामीले जोगाउनुपर्छ उनीहरूको विरासतहरू। त्यसकारण हामीले हाम्रो भावी पुस्ताको लागि, हाम्रो आउँदो पिँढीको लागि, उज्जवल भविष्यको लागि हामीले हाम्रो संस्कृतिहरू जोगाउनुपर्छ। निर्णायकज्यू, नसुकुन तिते गुणका तिते सुके झैँ हाम्राका आस्थाका धरोहरहरू, हाम्रा सांस्कृतिक धरोहरहरू। खुवालुङ जोगिनुपर्छ हाम्रा ऐतिहासिक आस्थाका धरोहरहरू। र अन्तमा उज्जवल पर्नुभन्दा अगाडि म आग्रह गर्न चाहन्छु, यदि नेपालभित्रका सम्पूर्ण भाषा संस्कृति र साहित्य कलाहरूको संरक्षण गर्ने हो भने सबैभन्दा पहिला सांस्कृतिक विभेदले दन्किएका आगोहरू निभाउनुपर्छ। सअस्तित्व र समावेशिता स्वीकार गर्दै एकका विरुद्ध अर्कोले जिन्दाबाद र जयवादको नाराहरू घन्काउनुहुन्न। यसले गर्दा हामीले समावेशिताको शीतलतामा रमाउन सिकौँ। आउँदो भावी पिँढीलाई हाम्रो दस्तावेज सुरक्षित साथ अवतरण गराउँ। सेवा, धन्यवाद।